फेरि पनि निवेदन गर्न चाहन्छु कि कृपया हजुरहरूले आफ्नो मनको टिमको मनोबल उत्साह बढाउनको निम्ति हजुरहरूले कृपया रातो खाली चेयर गरिदिनुहुन्छ भने हामीले आशा साँचेका छौँ। साथसाथै अबको केही क्षणमा हाम्रा दुई दलका खेलाडीहरू ग्राउन्ड परिसरमा प्रवेश गर्न गइरहेको छ। भोलि बीएमएससी र उयो एनवाईसी साथसाथै हाम्रा एम्बुलेन्सको सहयोग गर्ने हाम्रा दाई पूनम राईज्यूलाई पनि खदाबाट स्वागत जनाइदिनुहुन्छ भने हामी अनुरोध गर्दछौँ। It's 2:50 p.m. भाइ टक्कै उयो गरेर अफिसियल गरिदिइहाल्नु ल फोटो हिजो पनि माने नै अर्कै कुरा नै पठाइदिनु Hello, ladies and gentlemen, please put your hands together for the team MMFC Nilpani and the train all the way from Sikkim, CSA Blue. कृपया केही क्षणको निम्ति हजुरहरूको तालिमहरू रोकिदिनुहोस् किनभने यति टाढाबाट हामी माझमा आउनु भएको छ। MMFC Nilpani अनि सुजाचेन स्पोर्ट्स एकाडेमीका खेलाडीहरू ग्राउन्ड परिसरमा प्रवेश गरिरहेका छन्। जोरदार तालीको साथ स्वागत जनाइदिनुहुन्छ भने हामी निवेदन गर्दछौँ। कृपया केही क्षणको निम्ति दुई दलका खेलाडीहरू लाइनअपमै बसिदिने हामी निवेदन टकाउँदछौँ। हजुरहरूको जोस त सेलेको जस्तो छ। फेरि एकचोटि हेरिदिनु हाम्रो सीएसए अनि हाम्रा एमएनएफसीलाई हजुरहरूले कस्तो प्रकारले सुस्वागत जनाउनु हुँदैछ र हजुरहरूको आजको एनालाइसिसहरू सीएसए पट्टि कतिजना हुनुहुन्छ यस्तो प्रकारले एमएनएफसीको र हजुरहरूको चेयरले नै उहाँहरूले मनोबल बनाई जित्न सक्ने सक्षम हुनेछ। तसर्थ हजुरहरूले कृपया राम्रोसँग चेयर गरिदिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। So I request all the audience and the people present out here, please get ready for the national anthem of India. र हजुरहरूलाई फेरि अनुरोध गर्न चाहन्छु कि कृपया हजुरहरू आफ्नो जग्गामै उभिदिने हामी अनुरोध गर्दछौँ। राष्ट्रको सम्मानको निम्ति हजुरहरू आफ्नै
हामी यहाँ अफिसियल फोटोग्राफीको निम्ति निम्ताउन चाहन्छु सम्पूर्ण एमएनएफसी का टिम टोली अनि टिम म्यानेजरलाई केही क्षणको निम्ति अफिसियल फोटोग्राफीको निम्ति आइदिने हामी निवेदन राख्दछौँ। साथसाथै हाम्रा भोलिन्टियर आदरणीय सुभाष राईज्यूले खादाको व्यवस्था गरिदिने हामी निवेदन राख्दछौँ। र सर्वप्रथम हाम्रो टिम सीएसए सिक्किम कृपया म्यानेजर सीएसए सिक्किमका म्यानेजर आदरणीय 30 इनकेस ड्र 5 मिनट एक्स्ट्रा टाइम ल औतम रेप्ताज्यूलाई पनि यहाँ निम्ताउन चाहन्छु सीएसए सिक्किम टिम म्यानेजर। सीएसए सिक्किमका खेलाडीहरू दुई खेप गर भाइ। थ्याङ्क यू सीएसए सिक्किम। र हाम्रो म्यानेजर सर अल्पन लेप्चाज्यूलाई केही क्षणको निम्ति यहाँ आइदिने हामी अनुरोध गर्दछौँ र उहाँलाई फेरि पनि हामी सोमको प्राङ्गणमा हजुरलाई सुस्वागत जनाउने कार्यक्रम गरिरहेको छौँ र सम्पूर्ण क्लबकोबाट हजुरलाई हामी हाम्रो क्लब मेम्बर दाई नरेश छेत्रीज्यूको बाहुलीबाट खदा अर्पण गरी हजुरलाई सुस्वागत जनाउने कार्यक्रम गरिरहेका छौँ। कृपया हाम्रो सीएसए सिक्किमका म्यानेजरको निम्ति पनि जोरदार तालीको साथ स्वागत जनाइदिने हामी अनुरोध गर्दछौँ। यस्तो प्रकारले हामी माझमा आज हाम्रो गौरव हाम्रा खेलाडीहरू हामीसँग मौजुद छन् र 2017-18मा जुले इस्ट बेङ्गलबाट प्रतिनिधित्व गर्ने भाइ रुबेन गुरुङज्यूलाई पनि केही क्षणको निम्ति यहाँ आइदिने हामी निवेदन गर्दछौँ। भाइ रुबेन गुरुङ साथसाथै सीएसए सिक्किमका गोलकिपर ए भाइ उयोलाई बोलाइहाल्नु उयोलाई बोला न अहिले उयो गर्दै गर्छ नि यिनीहरू उयो भइसक्यो लाइन अप भइसक्यो। साथसाथै हाम्रा सीएसए एनएनएफसी निर्पानीका पनि सम्पूर्ण खेलाडी अनि टिम म्यानेजरलाई केही क्षणको निम्ति अफिसियल फोटोग्राफीको निम्ति आइदिने हामी निवेदन गर्दछौँ। कृपया टिम म्यानेजर अनि सम्पूर्ण टिम टोली त्यो गरिहाल्न अन्त पो अर्को उयस हुन्छ त। कृपया हाम्रो सब्स्टिट्युटमा हुनुभएका पनि हाम्रो टिम मेम्बरलाई पठाइदिने साथसाथै टिम म्यानेजर अलिक छोडिदियो तैँले पहिला एउटा खिचिहाल्छ तैँले। भाइ अर्को थिएन हाम्रो ओरेन्ज छ नि ओरेन्ज के हुन्छ अलिक छोड्दै मुरली तैँले फेरि गर्दा फेरि एक खेप भयो। र केही क्षणको निम्ति हाम्रा सीएसए सिक्किमका खेलाडी रुबेन गुरुङज्यू अनि आयो रिवाज राम्रो गोलकिपर अभिजित सुब्बाज्यूलाई निम्ताउन चाहन्छु। यस्तै प्रकारले रुबेन गुरुङज्यूलाई परिचय दिन जाँदा 2017-18मा उहाँ इस्ट बेङ्गल जुनियरबाट प्रतिनिधित्व गर्ने खेलाडी हुन् भने उहाँलाई हामी क्लबको तर्फबाट सुस्वागत जनाउँदै हजुरको आउने दिनहरूमा सफलताको सिँढी चढ्दै जाओस् भन्दै कामना राख्दै दोस्रो खेलाडी हुनुहुन्छ अभिजित सुब्बा गोलकिपर र उहाँको परिचय अन्डर 15 आई लिग सिक्किम नेशनल स्पोर्टिङ क्लबद्वारा खेलिएको साथसाथै अन्डर 14 जुनियर नेशनल सिक्किमको टिमबाट प्रतिनिधित्व गर्ने खेलाडी भाइ अभिजित सुब्बा उहाँलाई पनि हामी सम्पूर्ण क्लबबाट स्वागत जनाउँदै र साथसाथै हाम्रो एमएमएफसी निर्पानीका टिमबाट भाइ खेलाडी प्रतीक लामालाई पनि हामी यहाँ निम्ताउन चाहन्छु।
र उहाँलाई त हजुरहरूले चिन्नु नै भएको होला। आजभन्दा केही साल अगाडि पनि उहाँ यस खेल मैदानमा फाइनल खेलेर फाइनल जित्नसम्म सक्षम बनेका थिइन् भने हालैमा उहाँ दिल्ली गर्वहल एफसीमा खेलिरहेका छन् सेकेन्ड डिभिजन आई लिग। साथसाथै उहाँ अहिले दिल्ली लिग खेलिरहेका छन् र उहाँलाई पनि हामी सम्पूर्ण क्लबको तर्फबाट सुस्वागत जनाउँदैछौँ। र यस्तै प्रकारले सोनाम जेङपो भुटिया सिक्किम गान्तोकबाट जो एमएमएफसी निरपानीबाट खेलिराख्नु भएको छ र उहाँ पनि कोलकाता आई लिग सौधन समितिबाट आफ्नो प्रतिनिधित्व गरिराख्नु भएको छ र उहाँलाई पनि हामी सम्पूर्ण क्लबकोबाट सुस्वागत जनाउँदैछौँ। र हजुरहरूले उहाँको निम्ति जोरदार तालीको साथ उहाँलाई आउने दिनहरूको लागि मङ्गलमय शुभकामना पनि दिन चाहन्छौँ हामी। कृपया उहाँको निम्ति जोरदार ताली बजाइदिनुहुन्छ भने हामी अनुरोध टक्राउँदछौँ। तपाईले प्रतीक्षा साँच्नु भएको गेम कृपया हाम्रो निरपानी एमएमएफसी निरपानी भर्सेस सीएसए ब्लू सिक्किम। भयो भन्छ अन्त पढाइदियो त्यस्तो हुन्छ नि त खेलाडीहरूको परिचय यस प्रकारका छन्। एमएमएफसी निरपानी टिम म्यानेजर मोहन छेत्री, जीवन प्रधान गोलकिपर दोषी नम्बर 1, हेमराज भुजेल दोषी नम्बर 7, प्रतीक रामा दोषी नम्बर 2, गौरव दोषी नम्बर 6, लैंडन भुटिया दोषी नम्बर 13, विशाल छेत्री दोषी नम्बर 3, जेंको भुटिया दोषी नम्बर 5, रेमर दोषी नम्बर 9, तियामर दोषी नम्बर 8। यस्तो प्रकारले सुदर्शन स्पोर्ट्स एकाडेमीका खेलाडीको नाम यस प्रकारका छन्। टिम म्यानेजर अर्पण लेप्चा, अभिजित सुब्बा गोलकिपर जर्सी नम्बर 21, प्रकाश राय जर्सी नम्बर 2, रोमन श्रेष्ठ जर्सी नम्बर 18, विशाल छेत्री जर्सी नम्बर 17, दिवस जर्सी नम्बर 6, जयराम सुब्बा जर्सी नम्बर 8, कर्मा भुटिया जर्सी नम्बर 23, रुबेन गुरुङ जर्सी नम्बर 11, फर्नान्डो जर्सी नम्बर 5, अमीर राई जर्सी नम्बर 1। उभिएर खिचेको राम्रो खासमा बसेर राख्नु हुँदैन एक जग्गा खालि देख्छ यहाँ चाहिँ यो राउटर भएर त्यो क्वालिटी एकदम दामी जाँदैछ नि त। एकदमै राम्रो कोसिस नम्बर 6 द्वारा सीएसए सिक्किम। येलो जर्सीमा देख्नुहुँदैछ एमएमएफसी निरापानी, त्यसै गरी व्हाइट जर्सी ब्लू हाफ प्यान्ट सीएसए सिक्किम।
एकदमै तक्ला सर्ट जर्सी नम्बर 8 द्वारा सरी जर्सी नम्बर 6 द्वारा एक गोल हाल्नमा सक्षम बनेका छन् जर्सी नम्बर 6 एमएनएफसी को तर्फबाट पहिलो गोल सुन्दर गोल हाल्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 6 राहुलद्वारा एकदम राम्रो गोल आफ्नो टिमको लागि एमएमएफसी निरापानी अहिलेसम्म स्कोर रहेको छ 1-0 फेरि पनि एकदमै राम्रो प्रयास फेरि 6 द्वारा एकदमै राम्रो शट तर पोस्टदेखि बाहिर हाम्रो केही टेक्निकल इस्यु भएको कारणले हामी अस्तिदेखि लाइभ आउन सकेको थिएनौं र आजदेखि हामी एकदम भरपूर कोसिस गर्नेछौं कि घरदेखि यो गाउँदेखि टाढा बसेर पनि यस टुर्नामेन्ट एकदम राम्रोसँगले हेर्न सकोस् हाम्रो भ्युअर्सहरुले।
राम्रो फ्री किक सीएसए को पक्षमा offside पहिलो कर्नर म्याचको सीएसएको पक्षमा र भर्खरै मात्रामा हाम्रो आजको प्रमुख अतिथिज्यूको आगमन गरिसकेका छन्। आदरणीय ड्रेगन राईज्यूलाई पनि हाम्रा क्लब मेम्बर आदरणीय निरेश राईज्यूको बाहुलीबाट खदा अनि ब्यासद्वारा सुस्वागत जनाइदिने हामी अनुरोध गर्दछौँ। साथसाथै आजको हाम्रो प्रमुख अतिथिज्यू आदरणीय रेगन राईज्यूले आजको यस म्याचबाट सर्वश्रेष्ठ खेलाडी चयन गरिदिनुहुन्छ भने हामी अनुरोध गर्दछौँ। एकदमै राम्रो सुन्दर शट तर गोल गर्न सफल भएन। एकदमै राम्रो प्रयास थियो सीएसए सिक्किम। द्वारा बचाओ सीएसए
एकदमै राम्रो किपरद्वारा बचाउ। जर्सी नम्बर 8 द्वारा एकदमै राम्रो फ्री किक सीएसए का। जाडोको दिनमा यस्तो रोमाञ्चक गेम एक-एकको बराबरी गर्नको लागि सीएसए द्वारा निरन्तर प्रयास र गोल हाल्न सक्षम बनेका छैनन्। अफसाइड। र अहिलेसम्मको स्कोर रहेको छ एमएमएफसी निरपानी 1 सीएसए सिक्किम 0। एकदमै राम्रो 18 द्वारा बचाउ।
ये पनि अफसाइड। कृपया गरी हाम्रो टिकट सेलिङ भलिन्टियरहरूले यदि कसैले नाम लेख्नुमा जाँदा हजुरहरूले कृपया राम्रोसँग लेख्नुलाई दिने, साथसाथै गाउँको नाम पनि लेखिदिने। टिकटमा गाउँको नाम अनि नाम लेखिदिने। र हामीसँग जति पनि अनलाइन जोडिदिनु भएका भ्युअर्सहरूलाई यस पेजमा भएका यस टुर्नामेन्टका म्याचहरू भरपुर मात्रामा सेयर गरी हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। यस स्म्याक ओपन फुटबल टुर्नामेन्टका म्याचहरू साथसाथै यस पेजलाई फलो गरेर फर्दर अपडेट पाउनुको लागि फलो गरिदिनुहुन्छ भन्ने पनि हामी आशा राख्दछौँ। त्यसलाई भेट्यो भने चाहिँ छिराउनु
एकदमै राम्रो सर्ट थियो नम्बर 6 द्वारा। तेइसद्वारा अति सुन्दर गोल हालेर आफ्नो गोललाई बराबरी बनाउन सक्छ। कर्ण भुटियाबाट अति राम्रो गोल गरेर आफ्नो टिमलाई कर्म भुटिया जर्सी नम्बर 23 सीएसए सिक्किमका खेलाडी अति राम्रो गोल गरेर आफ्नो टिमलाई बराबरीमा ल्याउन सक्षम। फेरि एमएमएफसी द्वारा कर्नर हाफ टाइम पहिलो हाफको समाप्त यसै गरी स्कोर रहेको छ। एमएमएफसी निरपानी जर्सी नम्बर 6 द्वारा 1 गोल गरेर आफ्नो टिमलाई 1-0 मा राखेका थिए भने फर्स्ट हाफ सक्नुभन्दा केही अघि जर्सी नम्बर 23 कर्म भुटियाद्वारा एकदमै राम्रो गोल गरी आफ्नो टिमलाई बराबरीमा ल्याउन सक्षम बनेका छन् र अहिलेसम्मको स्कोर रहेको छ सीएसए सिक्किम 1 एमएमएफसी निरपानी 1। यसरी नै हामीसँग जोडिरहनुहोस् हाफ टाइमको समयमा पनि। र हजुरको केही क्षण आकर्षण खिच्न चाहन्छु। फेरि पनि समयको अभावले गर्दा हामीले हाम्रा एमएमएफसी निरपानीका टिम म्यानेजरलाई हामीले स्वागत गर्ने
कम केही बाँकी रहेको थियो तसर्थ हाम्रो निर्पानीका टिम म्यानेजर आदरणीय मोहन छेत्रीज्यूलाई पनि हामी क्लबद्वारा खरा सहित उहाँलाई पनि सुस्वागत जनाउने कार्यक्रम गरिरहेका छौँ र उहाँलाई यति राम्रो टिमले दिनुभएकोमा हामी सम्पूर्ण क्लब मेम्बर साथसाथै हामी सम्पूर्ण सोमवासीको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ताली बजाइदिए भन्नु हो। कृपया हाम्रो टिम म्यानेजर एमएमएफसी आदरणीय मोहन छेत्रीज्यूलाई पनि जोरदार तालीको साथ स्वागत जनाइदिनुहुन्छ भने हामी अनुरोध गर्नेछौँ। यहाँ देख्नुहुँदैछ निरापानीका टिम म्यानेजर। नमस्कार सबैजनालाई, जति पनि हामीसँग जुन चाहिँ हाम्रो अनलाइन पेजमा जोडिनु भएको छ हजुरहरूलाई फेरि पनि हामी पूर्ण रूपले स्वागत जनाउँदैछौँ र भर्खरै मात्रामा हामी माझमा हुनुहुन्छ हाम्रो निरपानीका टिम म्यानेजर, तपाईँलाई स्वागत छ। नमस्कार। तपाईँ जुन चाहिँ विगत वर्ष पनि तपाईँको टिम यहाँ उत्कृष्ट प्रदर्शन गरेर क्वार्टर फाइनलमा प्रवेश गरेको थियो र तपाईँले त्यस र यो साल र यसमा चाहिँ के अन्तर पाउनुहुँदैछ? अन्तर त खासै केही पनि छैन, त्यही पनि अब गएको 2 वर्षमा जुन चाहिँ महामारीले छाएको थियो र आशा गर्दथे कि त्यो महामारीले गर्दाखेरि साह्रै अप्ठ्यारो नै होला, योपालिको खेल यति राम्रो नहोला, त्यस्तो खालको सोच एउटा थियो। तर आज यहाँ आएर यति नै आनन्द लाग्यो। महामारीको ठाउँ अलग्गै र हामीहरूको जुन चाहिँ यहाँ सोमकमानवासीहरूको खेलको प्रति उत्साह र उहाँहरूको जुन चाहिँ म्यानेजमेन्ट यो हेरेर म साह्रै नै खुसी छु र राम्रो राम्रो भाइहरू आएर खेलिदिनु हुँदैछ र हजुरहरूले जुन प्रकारले खेललाई अर्गनाइज गर्नुभएको छ र यो देखेर म धेरै धेरै खुसी छु। हजुरहरूको सम्पूर्ण अर्गनाइज टिमलाई धेरै धेरै धन्यवाद मेरोबाट र यसरी नै आशा गर्छु आउँदो साल योभन्दा राम्रो प्रकारले खेलाउनुहुन्छ भन्दै आशा राख्दै समग्र दर्शकवृन्दलाई पनि अनुरोध गर्दछु कि आएर हामीहरूको यस ग्राउन्डमा यो खेललाई सबैले उपभोग गर्नुहुन्छ, हेर्नुहुन्छ भनेर बाहिरबाट राम्रो राम्रो भाइहरू आएर खेल देखाउनु हुँदैछ र यति नै भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद। म एमएमएफसी मोहन छेत्रीबाट। मिस्टर छेत्रीलाई धेरै धेरै धन्यवाद। एमएमएफसी निरापानीका टिम म्यानेजर मिस्टर मोहन छेत्री। र हाफ टाइमसम्म स्कोर रहेको छ एमएमएफसी निरापानी 1 सीएसए सिक्किम 1 को बराबरीमा हाफ टाइम। हाम्रा सीएसए सिक्किमका टिम म्यानेजर अल्पन लेप्चाज्यूलाई पनि केही क्षणको निम्ति यहाँ आइदिने हामी निवेदन टक्राउँदछौँ। सीएसए सिक्किमका टिम म्यानेजर मिस्टर अर्पण लेप्चा। कृपया सीएसए सिक्किमका हाम्रा टिम म्यानेजर आदरणीय अर्पण लेप्चाज्यूलाई पनि जोरदार तालीको साथ स्वागत जनाइदिने हामी अनुरोध गर्दछौँ। मिस्टर अर्पण लेप्चा। हाम्रा सीएसए सिक्किमका टिम म्यानेजर मिस्टर अल्पन लेप्चाजी, तपाईँलाई स्वागत छ। थ्याङ्क यू। तपाईँको जुन चाहिँ टुर्नामेन्टको विगत वर्षमा तपाईँको च्याम्पियन बनेको थियो र यस साल हामीमा 2टा आएको छ, तपाईँहरूको चाहिँ यसमा चाहिँ कस्तो प्रिपरेसन चलिरहेछ यसपालि? हाम्रो चाहिँ यसपालि यो प्री सिजन पनि भनौँ है, किनभने अब यो कमिङ डेजमा हाम्रो थुप्रो म्याचेसहरू छ। जस्तै हाम्रो कोलकाता जानुपर्ने छ अनि यो 20 तारिक फेरि लगातार हामी एउटा टिम हामी आसाम जाँदैछ है, एउटा इन्भिटेसनल म्याच छ तिनसुकिया आसाम भनेर। अनि हाम्रो चाहिँ 2टा टिमको इन्टेन्सन चाहिँ हामी यहाँ किन लगायो भनेदेखि चाहिँ फर्स्ट अफ अल हामी एकदमै थ्याङ्कफुल छौँ हामी स्म्याक डल्लै अर्गनाइजरलाई। अनि हाम्रो चाहिँ विगत दिनमै हाम्रो प्रेसिडेन्ट सर खुद उहाँ आउनु भएको थियो अनि उहाँकै इनिसिएटिभमा अनि उहाँकै इन्ट्रेस्टमा किन चाहिँ हामीले 2टा गऱ्यौँ भनेदेखि चाहिँ इट्स बिकज अफ यहाँको हामीलाई एउटा अर्गनाइजेसन्स है अनि जुन प्रकारले तपाईँहरूले अर्गनाइज गर्नुभएको थियो हामी एकदमै एप्रिसिएट छौँ त्यसमा अनि एकदमै हामी तपाईँलाई एप्रिसिएट गर्छौँ। अनि हामीलाई चाहिँ त्यही एउटा सोममा पनि हामीले 2टा टिम हालौँ भन्ने एउटा प्रेसिडेन्टकै एउटा इनिसिएटिभ थियो। अनि यसमा प्रिपरेसन चाहिँ कस्तो छ भनेदेखि चाहिँ हामीले बेस्ट अफ द बेस्ट हामी 2टा टिम हामीले बेस्ट बनाउँदैछौँ अनि 24 को लागि पनि हामी बेस्ट अफ द बेस्ट टिम नै हामीले प्रिपेयर गर्दैछौँ अनि यो टिमको लागि पनि हामीले बेस्ट टिम नै गर्दैछौँ। अनि म्याक्सिमम् प्लेयरहरू चाहिँ अलिकति इन्जोर्ड छ किनभने अब म्याच ब्याक टु ब्याक म्याच पनि भयो अनि यिनीहरूको अब 20 तारिक
आसाम टुर चाहिँ यिनीहरूको 1 विकको इन्भिटेसनको लागि अनि एकदमै हामी प्रिपेयर चाहिँ हामी जारी छँदैछौँ। तपाईँहरूले यति सुन्दर सुन्दर टिमहरू हामी माझमा ल्याइदिनुहुन्छ। जस्तै विगत वर्ष पनि च्याम्पियन भएको र यसपालि तपाईँको यो ब्लू होइन ब्लू सिएससी ब्लू पनि यति राम्रो टिम लिएर आउनु भएको छ र तपाईँलाई त्यसमा हामी बधाई दिन चाहन्छौँ सम्पूर्ण क्लबहरू र साथसाथै तपाईँलाई एउटा प्रश्नै भनौँ है तपाईँले यो टुर्नामेन्ट चाहिँ कस्तो लाग्छ अलिकति टुर्नामेन्टको बारेमा चाहिँ अब यो टुर्नामेन्टको बारेमा भनौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ कस्तो लाग्यो भनेदेखि चाहिँ हामीलाई फर्स्ट अफ अल हामीहरू एउटा सोमटी स्टेटमा हामीहरू म्याच खेल्न जानुपर्छ भनेदेखि अब हामीलाई अलिकति टाढो त लागे तर जब हामीहरू यो ग्राउन्डमा हाम्रो यो एरियामा हामी यो टुर्नामेन्टहरू पस्दै गर्दाखेरि हामीलाई चाहिँ त्यो टाढोको फिल हुँदैन अनि वेल अर्गनाइज्ड है एकदमै सिस्टमेटिक गर्नुभएको तपाईँले अनि सबैभन्दा म प्लस पोइन्ट चाहिँ पिच एकदमै राम्रो छ अनि अब नो डाउट इज अ 7A साइड है तर भए पनि हिल साइडमा अनि यो पिचलाई जुन प्रकार तपाईँले मेन्टेन गर्नुभएको छ अनि तपाईँको जुन एउटा अर्गनाइज गर्ने एउटा सिस्टम तपाईँले क्रिएट गर्नुभएको छ अनि त्यसको लागि चाहिँ रियली तपाईँलाई चाहिँ एकदमै ह्याट्स अफ भनौँ है त्यसको लागि चाहिँ एकदमै कङ्ग्रेचुलेसन पनि दिन चाहन्छु किनभने अब यो हिल साइडमा एउटा 7A साइड म्याच भए पनि एउटा वान अफ द बेस्ट म्याच नै अहिले एकदमै भ्युवर्सहरू ज्यादा नै देख्दैछु है अनि जति पनि टिमहरू खेल्दै आउने उहाँहरूले पनि यो म्याचको चाहिँ एप्रिसिएट नै गर्नुहुँदै थियो अनि तपाईँलाई एकदमै थ्याङ्क यू सर। मिस्टर अर्पण लेप्चा सिएससीका टिम म्यानेजरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यस्तो जाडोको दिनमा यस्तो रोमाञ्चक म्याच हेर्नु भिडन्त लागेका हाम्रा दर्शकहरू कृपया हाम्रो दर्शकमा बस्नुभएका साथीभाइ दिदीबहिनीहरू कृपया हाफ टाइमसम्म गोल स्कोर रहेको छ एमएमएफसी निरपानी हजुरहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि लगाएको बार पछि बसिदिने हामी कृपया हाम्रो माथि ग्यालरीमा हुने भोलिन्टियरहरूले कृपया त्यहाँ याद गरिदिने। साथसाथै हाम्रो विशिष्ट अतिथिज्यूको भर्खरै मात्रामा आगमन भएका छन् र आदरणीय दाई सिदन राईज्यू अब इन्जोय गर्नुहोस् सेकेन्ड हाफ। सिद्धान्त गोर्खा राईज्यू साथसाथै राजन लिम्बुज्यूलाई पनि खदा सहित उहाँलाई पनि सुस्वागत जनाइदिने हाम्रा भोलिन्टियरहरूले उहाँलाई खदा लगाइदिने हामी निवेदन राख्दछौँ। कृपया हाम्रो आजको अतिथिहरूको निम्ति पनि एकताल जोरदार तालीको साथ सुस्वागत जनाइदिनुहुन्छ भने हामी अनुरोध गर्दछौँ। जर्सी नम्बर 23 कर्म भुटियाद्वारा एकदमै राम्रो गोल हालेर आफ्नो टिमलाई 1-1 बराबरीमा बनाउने सक्षम। म निवेदन गर्न चाहन्छु कि हजुरहरूको लागि हामीले त्यहाँ डस्टबिनको प्रबन्ध गरेका छौँ। यदि हजुरहरूले केही खानुभयो भने कृपया डस्टबिनको प्रयोग गरिदिने। साथसाथै हाम्रा जति पनि दोकानदारहरू हुनुहुन्छ कृपया हजुरहरूले पनि आफ्नो ग्राहकलाई डस्टबिनको प्रयोग गरिदिने लगाइदिने हामी निवेदन राख्दछौँ। साथसाथै आजको औँसीको फुलहाउस हुनेछ 29,000 रुपियाँ र भोलि आइतबारको दिन हजुरहरू समक्ष औँसीको फुलहाउस रहनेछ 35,000 रुपियाँ। जति पनि अनलाइन जोडिदिनु भएका हाम्रा भ्युवर्सहरूलाई फेरि पनि वेलकम।
द्वारा एकदम राम्रो बचाउ एकदम राम्रो शट जर्सी नम्बर 2 एमएमएफसी निरपानी र भोलिको म्याच रहेको छ बीएमएससी 22 बनाम एनवाईसी सेवक सिलगढी म्याच र आशा छ तपाईहरु भोलि पनि हामीसँग यसरी अनलाइन जोडिदिनुहुन्छ भनेर।
स्कोर रहेको छ एमएमएफसी निरपानी 1 सिएसए सिक्किम 1 1-1 को बराबरीमा। चेन्ज एमएमएफसी निरपानीको तर्फबाट पहिलो चेन्ज। जर्सी नम्बर 7 आउट, जर्सी नम्बर 8 इन। भर्खरै मात्रमा जर्सी नम्बर 8 इन भएको छ। उहाँ खेलाडी हुनुहुन्छ अल द वे फ्रम घाना नेम टियामो। 2-1 हुने मौका गुमाएका छन्। जर्सी नम्बर 3 मेडिकल टिमलाई धेरै धेरै धन्यवाद। मिस्टर योगेश थापा एन्ड हेमन्त थापा। तपाईँलाई धेरै धेरै वेलकम धरमदार। केही टेक्निकल इस्यु भएकोले गर्दा हामी छद्वारा फेरि पनि एमएमएफसी निरपानीको तर्फबाट दोस्रो गोल। यो गोल हाल्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 6 राहुल रोय। स्कोर रहेको छ एमएमएफसी 2 सिएसए 1। जर्सी नम्बर 6 द्वारा 2 गोल एमएमएफसी का प्लेयर।
अरुण एडवर्ड कोरङ्गेलाई पनि धन्यवाद। आजदेखि हामी कन्टिन्यू जानेछौँ लाइभ। भोलिको म्याच बीएमएससी वर्सेस एनवाईसी सेवक सिलगढी। एकदमै राम्रो कोसिस तर असफल गोल बनाउनुमा। द्वारा बचाओ।
धेरै धेरै धन्यवाद तपाईँ धरमदालाई। अनलाइन हेर्नेले पनि एकदम राम्रो क्वालिटीको हेर्नु पाओस् भनेर हामी एकदम सोम भेटरेन क्लब एकदम नेटको प्रबन्ध राम्रो गरिसकेको छ। जे भए पनि रेफ्रीको निर्णय चल्छ फुटबल गेममा। 23द्वारा गोल त भएको थियो तर आफ्टर विस्टल सब सीएसए को सपोर्टमा जे नै भए पनि रेफ्रीको निर्णय फाइनल निर्णय रुल्समा पनि लेखिसकेको छ। एकदमै राम्रो बचाउ 18 द्वारा
येलो कार्ड जर्सी नंबर 9 एमएमएफसी का खिलाड़ी एमएमएफसी निर्पानीकोबाट चेन्ज जर्सी नंबर 13 इन जर्सी नंबर 3 आउट दोस्रो चेन्ज एमएमएफसी प्रताप मङ्गरज्यूलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो स्म्याक ओपन नकआउट फुटबल टुर्नामेन्ट 2021-2022 सोममा भइरहेको छ। सोमती स्टेट दार्जिलिङ सिएसएद्वारा पहिलो चेन्ज जर्सी नम्बर 17 आउट जर्सी नम्बर 5 इन एकदमै राम्रो प्रदर्शन देखाइरहेको छ 8 नम्बरद्वारा। भोलिको म्याच रहेको छ बीएमएससी 22 भर्सेस एनवाईसी सेवक सिलगढीमा छ। आशा छ तपाईहरु भोलि पनि हामीसँग यसरी अनलाइन जोडिदिनुहुन्छ भनेर। एकदमै राम्रो शट थियो नम्बर 23 कर्म भुटियाद्वारा गोल हाल्नु असफल। अहिलेसम्म स्कोर रहेको छ एमएमएफसी निरपानी 2 गोलले अगाडि छन् भने सिएसए सिक्किम 1।
कोसिस निरन्तर छ आफ्नो टिमलाई बराबरी बनाउनका लागि सीएसए का खेलाडीहरू। सीएसए को पक्षमा फेरि पनि फ्री किक। एउटा सुनौलो मौका। जर्सी नम्बर 6 ले गुमाएका छन्। फ्री किक रहेको छ एमएमएफसी पक्षमा। एकदमै तगडा शट थियो। जर्सी नम्बर 5 द्वारा एकदमै तगडा शट। यतिकै राम्रो बचाउ पनि किपरद्वारा सीएसए का। कर्नर रहेको छ एमएमएफसी को पक्षमा। रेफ्रीको विसलसँगै आजको म्याच एमएमएफसी 2 सीएसए 1 र एमएमएफसी क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छन्। जो 1 को विरुद्ध 2 गोल गर्न सक्षम बनी एमएमएफसी निर्पानी क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छन्। र हजुरहरूलाई फेरि पनि जानकारी दिन चाहन्छु कि भोलिको सन्डे म्याच हाई भोल्टेज म्याच हुनेछ र भोलिको म्याच विगत वर्षको उपविजेता टिम बीएमएससी 22 सोम बनाम सिलगढीको ख्यातिप्राप्त क्लब एनवाईसी सेवक माझ खेलिनेछ। साथसाथै हजुरहरूलाई भोलिको हौसीको प्राइज फुल हाउस 35,000 रुपियाँ राखिदिएको छ। तपाईहरु भोलि पनि हामीमा गरिदिनुहुन्छ भने हामी आशा राख्दै यस गेम यही समाप्त गर्छौं।